म बिरगन्जको नारायणी बयोधा अस्पतालको आकस्मिक विभागमा कार्यरत चिकित्सक हुँ गत साउन उन्नाइस गते हाम्रो अस्पतालमा साठी पैँसठी वर्षका दुईजना बिरामी आउनुभयो उहाँहरूलाई सास फेर्न गाह्रो भइरहेको थियो अहिले बिरगन्जमा कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएका बिरामीलाई नानको भिड अस्पतालले भर्ना लिँदैनन् यस्ता बिरामी आए कोरोना उपचारका लागि तोकिएका अस्पतालमा पठाउने चलन छ यी दुई बिरामीका लक्षण कोरोनासँग मिल्दाजुल्दा थिए तर अस्पतालको गेटमै आइसकेका वृद्ध बिरामीलाई अन्त पठाउन मानवीय दृष्टिले पनि उचित लागेन आकस्मिक कक्षमा लगेर उहाँहरूको उपचार प्रक्रिया अगाडि बढाइयो कोभिड अस्पतालमा सम्पर्क गर्दा बेड खाली नभएको प्रत्युत्तर पाएपछि उहाँहरूलाई त्यही राखेर रा उपचार गर्नुको विकल्प हामीसँग भएन हाम्रो अस्पतालमा पिसिआर परीक्षण गर्ने सुविधा थिएन त्यसैले हामीले बिरामीको आरडिटी परीक्षण गर्यौँ आरडिटी पोजिटिभ देखिएपछि बिरामीको स्वाप सङ्कलन गरेर राति नै स्वाप परीक्षणका लागि पठाइयो तर दुर्भाग्य पछिल्लो बिहान एक बिरामीको मृत्यु भयो मृत्युपछि आएको रिपोर्टले उहाँमा कोरोना सङ्क्रमण देखियो आफैले उपचार गरेको बिरामी सङ्क्रमित देखिएपछि अस्पतालमा म सहित बाह्रजना स्टाफले बिस साउन्डमा परीक्षणका लागि स्वाप दियौँ हामीलाई पनि कोरोना सङ्क्रमण देखियो केही साथीले अस्पतालकै आइसोलेसनमा बस्नुभयो केही साथी होटेलको आइसोलेसनमा जानुभयो म भने केही दिन अस्पतालको आइसोलेसनमा बसेर होटलको आइसोलेसनमा बस्न गएँ अरूको त कुरै छाडिदिउँ अस्पतालकै व्यवस्थापनले पनि हौसला बढाउने काम गरेन हामी सङ्क्रमितप्रति व्यवस्थापनको व्यवहार पनि राम्रो थिएन बिरामीको ज्यान बचाउन र उपचार गर्ने क्रममा हामी सङ्क्रमित भएका हौँ तर यहाँ त रिपोर्ट नआउँदै हामीमाथि विभेद र अपमानको श्रृङ्खला सुरु भएको थियो मलाई सङ्क्रमण भएको थाहा पाएपछि छरछिमेकले मेरो परिवारलाई निषेध नै गरे म थिएँ तर उत्पीडन भने मेरो परिवारले समेत भोग्नु पर्यो सङ्क्रमणको उच्च जोखिम हुँदाहुँदै आफ्नो जीवन हत्किलामा राखेर उपचारमा खटिएका हामी चिकित्सकहरूलाई त झन समाजले हौसला प्रदान गर्नुपर्ने होइन र नियमितभन्दा लामो समय ड्युटी गरेर हामी महामारीसँग लडिरहेका छौँ तर हामीमाथि नै विभेद हुन्छ हामीलाई अपमान गरिन्छ आफू सङ्क्रमित हुँदा यति विधि अपहेलित र छिछि दूरमा परेको कुनै चिकित्सक कुन मनोबल र उत्साहमा सङ्क्रमितको उपचारमा फर्किने कसरी आफ्नो पेसागत धर्म रक्षा गर्ने यस्ता व्यवहारले चिकित्सकलाई तर्साइदियो भने चिकित्सकले जोखिम मोलेर कसरी सङ्क्रमितको उपचार गर्ने प्रश्नहरू कैयौँ छन् र अनुत्तरित छन् यी प्रश्नको जवाफ समाज र सरकार दुवैले दिनुपर्छ सङ्क्रमणले केही असर नगरे पनि मलाई मानिसहरूको व्यवहारले भने साह्रै चित्त दुखाएको छ समाजले देखाएको व्यवहारले हामीलाई कमजोर बनाएको छ यही मानसिक तनावले मलाई निकै दिन टाउको दुख्यो निद्रा लागेन आइसोलेसनमा बसिरहँदा पनि समाजले अपहेलना गरेको परिवारको चिन्ता लाग्थ्यो सङ्क्रमित व्यक्तिलाई साथीभाइ परिवार र समाजको हौसला चाहिन्छ उसको मनोबल उच्च बनाउन सबैले सहयोग गर्नुपर्छ सङ्क्रमितलाई अपहेलना गर्नु हुँदैन भनेर सम्झाउने चिकित्सक म आफै अपमानित हुनु पर्यो सङ्क्रमित भएकै कारण एउटा चिकित्सकले त यति धेरै मानसिक तनाव सामना गर्नुपर्छ भने सामान्य मान्छेको अवस्था कस्तो होला यो महामारीमा स्वास्थ्य सेवारत सबै व्यक्तिगत सुरक्षा उपकरण पिपिईको प्रयोग त गरिरहेका छौँ तर व्यक्तिगत सुरक्षा सामग्री पर्याप्त छैनन् चिकित्सकले मात्र पिपिई प्रयोग गरेर हुँदैन अस्पतालमा कार्यरत सबै स्टाफले पिपिई प्रयोग गर्नुपर्छ एक सिफ्टमा पच्चिसजना कर्मचारी कार्यरत हुन्छन् पिपिई छवटा मात्रै हुन्छन् यही कारण स्वास्थ्य क्षेत्रमा कार्यरतलाई सङ्क्रमणको उच्च जोखिम छ हामीले आलो पालो पिपिई प्रयोग गरिरहनु परेको छ एउटाले लगाएको पिपी एकैछिनपछि अर्कोले लगाउनुपर्ने अवस्था छ त्यसमाथि बिरगन्जको उखर माउलो गर्मीमा पिपिई लगाएर काम गर्नु साह्रै कठिन छ होटेलको आइसोलेसनमा पनि हामीले कैदी जस्तो बस्नु पर्यो सुरक्षित र स्वस्थ खाना खानुपर्ने समयमा पोलिथिनमा प्याक गरिएको खाना खानु पर्यो सङ्क्रमित व्यक्तिलाई सङ्क्रमण भएकै कारण हीनताबोध हुने अवस्था बन्यो एक भदौको बिहान आएको नतिजा अनुसार म अहिले सङ्क्रमण मुक्त भएको छु म अहिले सङ्क्रमण मुक्त भएर घरमा बसिरहेको छु एक हप्तापछि म फेरि मेरो नियमित काममा फर्किन्छु फेरि पनि म अनुरोध गर्छु सङ्क्रमितलाई हतोत्साही नगरौँ सङ्क्रमण जसलाई पनि हुनसक्छ कोरोना सङ्क्रमित हुनु अपराधी हुनु होइन हामी सबैको साथ सहयोग र मायाले सङ्क्रमितको मनोबल उच्च हुन्छ र सङ्क्रमणबाट छिटो निको हुन मद्दत पुग्छ